मनमोहन अधिकारीको भोटलाई दुरुपयोग गर्ने तिनै केपिओले होइनन्, अहिलेको वर्तमान सभामुख देवराज घिमिरे मार्फत फ्री भिसा फ्री टिकट अहिलेको परराष्ट्र मन्त्रीज्यूले त कुनै समयमा बोल्नु पनि भएको, बिना ढेउवाकै हाम्रो माधव कुमार नेपालज्यूको प्रसङ्ग भाइरलै भयो, विदेशमा रहेका नेपालीहरूको नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने, अकर्मण नेताको विरुद्धमा स्ट्याटस लेख्दैमा धनगढीबाट पक्राउ गर्ने, शान्तिमा खलल पुर्याएको भनेर मुद्दा लगाउने, आज अरबौँ रुपियाँ विदेश पलायन भइरहेछ, प्रतिभा पलायन भइरहेछ। हेर्नुहोस् त, यही अवस्था हो भने अबको 10 देखि 15 वर्षमा त यो नेपाल वृद्ध आश्रम हुन्छ। जुन किसिमको दमनकारी नीति राज्यले अप्नाएको छ, यसले चाहिँ उहाँहरूकै लागि घातक हुनेछ। किन भन्दा जनताले अब सहेर बस्दैन। एमसिसी पनि व्याख्यात्मक घोषणाको नाटक मञ्चन गरेर पारित गर्नुभयो, भएकै अभिव्यक्ति स्वतन्त्रतामाथि पनि कुठाराघात गर्ने काम चाहिँ अहिलेका नेतृत्वदायी भूमिकामा रहेका पात्रहरूले गरिरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल लेख्दैमा नेपाल लोकतन्त्र हुँदैन, त्यो चाहिँ लोकतन्त्रका लागि घातक हो। मैले भनिसकेँ, यो लोकतन्त्रको खोलुडेको अल्पतान्त्रिक शासन हो। जब न्यायालय र संवैधानिक आयोगहरूमा दलीय प्रभाव हुन्छ, तब लोकतन्त्र कमजोर हुन्छ, जर्जर अवस्थामा पुग्छ भन्ने कुरा चाहिँ अहिले नेपालको वर्तमान परिस्थितिले चाहिँ पुष्टि गरेको छ। विज्ञताको आधारमा मन्त्रीमण्डल हुनुपर्छ, एउटा व्यक्ति दुईटा कार्यकाल मात्र हुनुपर्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनु हुँदैन, वैदिक सनातन राष्ट्र भनेर चाहिँ राख्नुपर्छ। साँच्चीकै पढ्ने इन्टेन्सन भएका विद्यार्थीहरूले पढ्न पाइरहेको छैन, त्योमा आज आतंकवाद छाएको छ। हेर्नुहोस्, दर्शकबिन नमस्कार, मेकिङ नेपाल मिडिया म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ अब बोल्छ नेपालका युवा तथा विद्यार्थी समन्वय प्रमुख अर्जुन पौडेलजी, हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। अर्जुन सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, आरामै छु। के छ पछिल्लो समय तपाईँहरूको आन्दोलन कतातिर जाँदैछ? अहिले यो समाजमा व्याप्त भ्रष्टाचार व्यतिथि विसङ्गतिको विरुद्धमा चाहिँ हामी लामो समयदेखि आवाज उठाइरहेका छौँ। अब हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरू अन्तर्गतको जुन अभियान छ, त्यहाँ पनि भ्रष्टाचारका फाइलहरूको धेरै फाइलहरू प्रमाणसहित सर्वोच्च अदालतको परमादेशसहित चाहिँ त्यहाँ बुझाइयो, तर अख्तियारले कार्यान्वयन गरेन। अख्तियारका आयुक्त प्रमुख आयुक्तहरूले चाहिँ फाइल दिँदा पनि त्यो कुरालाई कार्यान्वयन गरेनन्, गम्भीर रूपमा चाहिँ आफ्नो कार्य सम्पादन गर्न असमर्थ भए भनेर राज्य व्यवस्था र सुशासन समितिलाई चाहिँ हजुरको सजग गराइरहँदाखेरि उहाँहरूलाई पनि परवाह छैन। यसले के बुझियो भन्दाखेरि, लोकतन्त्रमा चाहिँ जब न्यायालय र संवैधानिक आयोगहरूमा दलीय प्रभाव हुन्छ, तब लोकतन्त्र कमजोर हुन्छ, जर्जर अवस्थामा पुग्छ भन्ने कुरा चाहिँ अहिले नेपालको वर्तमान परिस्थितिले चाहिँ पुष्टि गरेको छ। त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ। विदेशमा का नेपालीहरूको नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने, विदेशमा भएका नेपाली नागरिकहरूको मताधिकार एम्बेसी कन्सुलेट मार्फत चाहिँ हजुरको सुनिश्चितता गर्नुपर्छ। विज्ञताको आधारमा मन्त्रीमण्डल हुनुपर्छ, एउटा व्यक्ति दुईटा कार्यकाल मात्र हुनुपर्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनु हुँदैन, हाम्रो हिन्दू बौद्ध किराँत लगायतका जुन धर्म संस्कृतिहरू छन् त्यसलाई संवैधानिकले चाहिँ अपनत्व गर्नुपर्छ, एउटा वैदिक सनातन राष्ट्र भनेर चाहिँ राख्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यो नै मुलुकको लागि हितमा छ, किनकि समृद्धिको लागि सबैभन्दा बाधक हुने भनेकै राजनैतिक अस्थिरता हो, र राजनैतिक अस्थिरताको कारक तत्व भनेको अहिलेको निर्वाचन प्रणाली र राजनैतिक व्यवस्था हो। तपाईँहरू कारणले गर्दा यो विद्यमान राजनैतिक व्यवस्था रहेसम्म, यो शासकीय प्रणाली, यो शासकीय स्वरूप रहेसम्म नेपाली जनताले सोचेको जस्तो परिणाम आउन असम्भव छ। जस्तै तपाईँहरूकै टिमका हाम्रा विप्लव सोम शर्माज्यू लगायतको टिमलाई चाहिँ जुन तरिकाको माइती घर मण्डलामा तपाईँहरूले आन्दोलन गर्दा बोल्न पाउने अधिकार छ, त्यसैले हामी बोल्नको लागि यहाँ आएका हौँ, तपाईँहरूले गलत गर्नुभयो भनेर अभिभावकसँग चाहिँ एउटा क्वेसन गर्न आएको हाम्रा ती युवा साथीहरूलाई जुन तरिकाको धरकपड गरिएको थियो त्यो दिनको दृश्य हेर्दा प्रहरी प्रशासनद्वारा, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, यस्तो छ, परम्परागत दलका शीर्ष नेताहरू जब स्टेजमा पुग्नुहुन्छ, तब मैले चाहिँ पञ्चायतको विरुद्धमा, मैले राजतन्त्रको विरुद्धमा सङ्घर्ष गरिरहँदाखेरि राज्यको चाहिँ चरम यातना सहेँ, दमन सहेँ, त्यसको अर्थ, त्यसको महत्त्व, जनताको चाहिँ अभिव्यक्ति स्वतन्त्रताको महत्त्व हामीलाई थाहा छ, यो नै गणतन्त्रको मूलमर्म हो भनेर भाषण गर्नुहुन्छ, तर व्यवहारिक रूपमा त त्यो देखिएन नि त। तपाईँहरूको अकर्मण नेताको विरुद्धमा, तपाईँहरूको चाहिँ असक्षमताको विरुद्धमा आज युवाहरूले चाहिँ नारा लगाइरहँदाखेरि, तपाईँले खबरदारी गरिरहँदाखेरि, सामाजिक सञ्जालमा आफ्नो असन्तुष्टि व्यक्त गरिरहँदाखेरि, यदि तपाईँहरूले दमनकारी नीति अप्नाउनुहुन्छ भने त्यो चाहिँ लोकतन्त्रका लागि घातक हो। मैले भनिसकेँ, यो लोकतन्त्रको खोलुडेको अल्पतान्त्रिक शासन हो। 72 सालको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल लेख्दैमा नेपाल लोकतन्त्र हुँदैन। लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम चल्नु पर्यो, नेपाली जनताले त्यसको अनुभूति गर्नु पर्यो, अनुभूति गर्न पाएका छैनन्। भएकै अभिव्यक्ति स्वतन्त्रतामाथि पनि कुठाराघात
गर्ने काम चाहिँ अहिलेका नेतृत्वदायी भूमिकामा रहेका पात्रहरूले गरिरहेका छन्। त्यसै कारणले गर्दा जनताहरू अब जाग्नु पर्यो, उठ्नु पर्यो। भएका सबै उद्योग कल कारखानाहरूलाई धराशायी बनाइसके, सङ्कल्प प्रस्तावको नाटक मञ्चन गरेर मनमोहन अधिकारीको भोटलाई दुरुपयोग गर्ने तिनै केपिओले होइनन्, अहिलेका वर्तमान सभामुख देवराज घिमिरे मार्फत तपाईँको एमसिसीको कतिपय क्लजहरू, कतिपय चाहिँ हजुरको बुदाहरू चाहिँ नेपालको पञ्चशीलको सिद्धान्त विदेश नीति विपरीत भयो, असंलग्नताको नीति विपरीत भयो भनेर हामीले त्यसलाई के संशोधन गरिनुपर्छ, अमेरिका पक्षले संशोधन गर्न मान्दैन भने यसलाई खारेज गरिनुपर्छ, स्वीकार गर्नु हुँदैन भनेर जनताहरू त्यत्रो आवाज उठाइरहँदाखेरि पनि विदेशी शक्तिको प्रभावमा लोभमा तपाईँको आजको दिनमा चाहिँ उहाँहरू परेर उहाँहरूलाई एमसिसी पनि व्याख्यात्मक घोषणाको नाटक मञ्चन गरेर पारित गर्नुभयो। अहिले 5 वर्ष हदम्याद पनि ल्याउने प्रयत्न गरिरहनु भएको थियो। हामी युवाहरूकै आन्दोलन, अब उल्छ नेपालको आन्दोलनका हजारौँ युवाहरूले चाहिँ राज्य व्यवस्था एवं सुशासन समितिका माननीय ज्यूहरूलाई चाहिँ फोन गरेर सचेत गरायौँ, यो पास भयो भने चाहिँ जनता मौन रहेर बस्ने छैनन्, यसको परिणाम तपाईँहरूले भोग्नुपर्छ भनेर माननीय ज्यूहरूलाई चाहिँ सचेत गरिसकेपछि आज 5 वर्ष हदम्याद चाहिँ भएको छैन। अहिले 22 अर्ब विद्युत बक्यौता रकम पनि उठ्नुपर्छ भनेर हामीले निरन्तर रूपमा आवाज उठाइरहेका छौँ। तर समग्रमा भन्नुपर्दा यो नेपालको निर्वाचन प्रणाली शासकीय स्वरूप नेपालको हितका लागि चाहिँ परिवर्तन गर्नुपर्छ। यति मिठो कुरो गर्दै गर्दा फेरि पनि अर्को युवाको जथालाई आजभन्दा 19 दिन अगाडि थापाथलीको क्याम्पबाट जुन हाम्रो सन्तोष सिलवालजीको टिम थियो त्यो टिमलाई रातको 2 बजे त्यहाँबाट चाहिँ एउटा अपहरण शैलीमा त्यहाँबाट प्रहरी प्रशासनले लगेको दृश्य देखिएको थियो त्यहाँ त्यो समय र हिजो उहाँहरू छुट्नु पनि भएको छ र उहाँहरूले नै अभिव्यक्ति दिइसक्नु भएको छ। हामीलाई कुनै पनि कहीँ पनि केही पनि खोट लगाउन नसकेको कारणले गर्दा बाध्यताले छोड्नु पर्यो, तर यो गैर संवैधानिक काम पनि गरिएको थियो, यसको जवाफ कसले दिने भनेर युवाहरूले खोजिरहेको अवस्था थियो। हजुर, एकदमलाई चाहिँ के भन्नुहुन्छ? रातारात अपहरण शैलीमा उहाँहरूलाई चाहिँ पक्राउ गर्ने काम गरियो। उहाँहरूले विगत लामो समयदेखि भ्रष्टाचार, विकृति, विसङ्गति, राज्यको अकर्मण्यताको विरुद्धमा चाहिँ आवाज उठाउँदै आइरहनु भएको होला होला राजनैतिक रूपमा हाम्रा कतिपय विमतिहरू होलान् उहाँहरूसँग, तर देशभक्तिको कुरामा, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौम सत्तासँग जोडिएका कुराहरूमा, त्यस्ता पक्षहरूमा हामीले कार्यगत एकता गरेरै अगाडि बढिरहेका छौँ। तर जुन तरिकाको शैलीले अहिले केपी सरकारले दमन गरिरहेको छ, जुन तरिकाले चाहिँ युवाहरूलाई पक्राउ गर्ने, आरजु राणाको चाहिँ अकर्मण्यताको विरुद्धमा स्ट्याटस लेख्दैमा धनगढीबाट पक्राउ गर्ने, राति अपहरण शैलीबाट पक्राउ गर्ने, टुडे खेलामा युवाहरूले आफ्नो असन्तुष्ट व्यक्त गरिरहँदाखेरि चाहिँ शान्तिमा खलल पुर्याएको भनेर मुद्दा लगाउने, यो जुन किसिमको दमनकारी नीति राज्यले अप्नाएको छ, यसले चाहिँ उहाँहरूकै लागि घातक हुनेछ। किन भन्दा जनताले अब सहेर बस्दैनन्। तपाईँहरूको यो अन्याय, तपाईँहरूको यो अत्याचार, तपाईँहरू आज चाहिँ लोकतन्त्र खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो भन्नुहुन्छ, मलाई हाँस उठ्छ कि यदि यो देशमा लोकतन्त्र कोहीबाट खतरामा छ, गणतन्त्र कोहीबाट खतरामा छ भने तपाईँ जस्ता देशका धमिराहरू, तपाईँहरू जस्तो विदेशी एजेन्टहरूबाट खतरामा छ, अरू कोहीबाट खतरामा छैन। लोकतन्त्रलाई चाहिँ उन्नत बनाउनुपर्छ, लोकतन्त्रलाई माटो सुहाउँदो बनाउनुपर्छ, कम्तीमा एउटा सरकारले चाहिँ 5 वर्ष पुरा गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहँदाखेरि हामीलाई पश्चगामी भनेर आरोप लगाउनेहरू, तपाईँहरू चाहिँ आज लोकतन्त्रको खोल उडेर अल्पतान्त्रिक शासन राज्य सत्तामा हाम्रो हालिमुहाली भइरहोस् भनेर आज उदाइरहेको वैकल्पिक शक्ति, वैकल्पिक दलहरूबाट डराएर चाहिँ संविधान संशोधन गर्न खोजिरहनु भएको छ। यदि हिम्मत छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा संविधान संशोधन गर्नुहोस् त, यदि हिम्मत छ भने विज्ञताको आधारमा मन्त्रीमण्डल गठनको संविधान संशोधन गर्नु त, यदि हिम्मत छ भने अख्तियार खारेज गरेर 2047 सालदेखि अहिलेसम्मका सबै कर्मचारी र नेताको सम्पत्ति छानबिन गर्नका लागि स्वतन्त्र जनलोकपाल आयोग गठन गर्नुहोस् त, यदि हिम्मत छ भने तपाईँहरूले चाहिँ आजको दिनमा चाहिँ यो देशको अर्थतन्त्रलाई रेमिटेन्समुखी होइन, निर्यातमुखी र उत्पादनमुखी बनाउने प्रयत्न गर्नुहोस् त, त्यो हिम्मत छ, त्यो आँट उहाँहरूमा छैन। अहिले नयाँ दलहरू बालेन, हर्क, गोपी हमाल स्वतन्त्र रूपमा अहिले क्षेत्रीय दलहरू पनि उदाएको देख्दा चाहिँ हाम्रो अब पतन निश्चित छ भन्ने निष्कर्षमा पुगेर यो अहिले एमाले र कङ्ग्रेसको समीकरण बनेको छ। लोकतन्त्रलाई अझै कमजोर बनाउनका लागि चाहिँ उहाँहरूले संविधान संशोधन गर्ने प्रयत्न गरिरहनु भएको छ। तपाईँले समाचारमा पक्कै पनि सुन्नुभयो होला, उपसभामुखलाई, राष्ट्रसभाको अध्यक्षलाई पनि महाभियोग लगाउने, कसरी हटाउन सकिन्छ भनेर विभिन्न चलखेलहरू भइरहेका छन्। अब सहकारीको विषयमा भन्नुपर्दा सहकारी पीडितहरू आज आत्महत्या गर्न बाध्य छन्। राजेन्द्र स्थापित ज्यूले उपचारकै क्रममा
मा हुनुहुन्थ्यो, आफ्नो पैसा हुँदाहुँदै पनि उहाँ उपचारको खर्च नपाएर उहाँको मृत्युवरण गर्नु पऱ्यो। हेर्नुहोस् त, लघुवित्त पीडितहरूको त्यही हालत छ। मिटर ब्याज सम्बन्धी कानुनै पारित भए पनि अहिले पनि मिटर ब्याजीहरूले हेर्ने हो भने न्याय पाएका छैनन्। म प्रष्ट रूपमा उहाँहरूलाई के भन्न चाहन्छु, तपाईँहरूले न्याय पाउनु हुँदैन। यहाँ समिति बनाएर सहमति गरेर आजको दिनमा चाहिँ तपाईँहरूलाई चाहिँ दिग्भ्रमित तुल्याइन्छ होला, तर यो प्रणाली रहिन्जेलसम्म तपाईँहरूले न्याय पाउनु हुँदैन। यो प्रणाली परिवर्तन गर्नको लागि अहिले जुन विदेशी शक्तिहरूको इसारामा यो देशलाई विदेशी शक्तिहरूको चाहिँ क्रीडास्थल बनाइएको छ, यसको विरुद्धमा जबसम्म हामीहरू एकजुट भएर नेपालीहरू लाग्दैनौँ, तबसम्म यो देशको मुहार फेरिन सक्दैन, तबसम्म यो देशको अवस्थामा परिवर्तन आउन सक्दैन। सोही कारणले गर्दा सबै जनताहरू उठौँ। सहकारी पीडाकै एमाले काङ्ग्रेस माओवादीभित्र छन्, यिनीहरूकै कार्यकर्ताले आज सहकारी लघुवित्त चलाइरहेछन्, जनतालाई ऋणको चक्रव्यूहमा फसाइरहेछन्। मान्छेले ऋण तिर्दैनौँ भनेको होइन, हामीले गरेको बचत फिर्ता देऊ भनिरहँदाखेरि आज सहकारी मन्त्रीले गैर जिम्मेवार अभिव्यक्ति दिने हजुरको, यो देशको सुरक्षा सङ्गठन को बारेमा चाहिँ प्रवक्ताले आइजिपीको मु जिब्रो थुत्दिन्छु भनेर यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिइरहँदाखेरि नैतिकताको आधारमा सरकारको प्रवक्ता बस्न मिल्छ? मलाई भन्नुहोस् त, यो पुरै प्रहरी सङ्गठन, नेपाली सेना, सशस्त्र प्रहरी, सम्पूर्ण हाम्रो सुरक्षा सङ्गठनमाथिको अपमान होइन? त्यही भएर पूर्व सुरक्षाकर्मीहरूलाई पनि मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो देशको अस्तित्व, सार्वभौमसत्ता र स्वाधीनतालाई बचाउने हो भने अब तपाईँ हामी एक हुनैपर्छ। को प्रधानमन्त्री हुन्छ भनेर चिन्ता नगरौँ, जो सक्षम छ, जसलाई जनताले चाहिँ उनीहरूको भिजन, पोलिसी, ब्याकग्राउन्ड, एजेन्डाको आधारमा रोज्छन्, त्यो व्यक्ति नै यो देशको कार्यकारी प्रमुख हुन्छ। र एउटा प्रश्न के उठेको छ भन्दाखेरि, कार्यकारी प्रमुख भयो भने त्यो त एकाधिकार हुन्छ। प्रतिनिधि सभामा 275 सदस्य छन्, राष्ट्रिय सभामा 58 सदस्यहरू रहेका छन्। अब यस्तो हुँदा त प्रणालीमा राष्ट्रघाती महाकाली सन्धिदेखि लिएर एमसिसीसम्म पारित हुन्छ भने एक व्यक्तिको हातमा हामीले पूर्ण स्वतन्त्रता दिने हो, एकाधिकार दिने हो भने उसले त देशै बेच्छ भन्ने तर्क गर्नुभएको छ। यो तर्क जायज छ, तर हामीले चेक एन्ड ब्यालेन्समा शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम चाहिँ हामी जाने हो। जस्तो आन्तरिक रूपमा उसलाई फुल फ्रिडम हुन्छ, निर्वाचन आयोगको एउटा मापदण्ड हुन्छ, तपाईँ जब खान जानुहुन्छ, तपाईँ जब खाँदा तपाईँको सिभी हेरिन्छ, त्यो जबको लागि तपाईँ एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँको इभ्यालुएसन हुन्छ। त्यसरी नै निर्वाचन आयोगको एउटा मापदण्ड हुन्छ, त्यो सम्बन्धी विषय विज्ञता भएको हुनुपर्ने, फौजदारी यस्तो कसुर अभियोग नलागेको हुनुपर्ने, त्यो बमोजिम चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले आफ्नो मन्त्रीमण्डल चाहिँ छान्न पाउने त्यो आन्तरिक स्वतन्त्रता हुन्छ। तर दूरगामी प्रभाव पार्ने विदेशसँग भएका कुनै पनि सन्धि सम्झौता, कुनै पनि किसिमका चाहिँ हजुरका त्यस्ता सहमतिहरू चाहिँ सार्वभौम संसदको दुई तिहाईबाट पारित नभएसम्म त्यो चाहिँ अवैध हुनेछ, अमान्य घोषित हुनेछ भनेर हुनेछ। र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन् या राष्ट्रपति हुन्, उहाँले संसद विघटन गर्ने अधिकार दिइने छैन, जसले गर्दा व्यवस्थापिका नीति निर्माण जसको गर्ने काम उहाँहरू त्यसमै फोकस भएर 5 लाग्नुहुन्छ। कार्यपालिकाले चाहिँ त्यो नीतिको आधारमा कार्य सम्पादन गर्ने हो, त्यसलाई कार्यान्वयन गरेर चाहिँ यो देशको मुहार फेर्ने हो। न्यायपालिका र संवैधानिक आयोगहरूमा पनि आज दलीय प्रभाव किन भइरहेछ भन्दा यही प्रणालीको कारणले गर्दा भइरहेछ। को हुन्छन् संवैधानिक परिषदमा? प्रधानमन्त्री हुन्छन्, प्रधान न्यायाधीश हुन्छन्, कानुन मन्त्री हुन्छन्, के भन्छ प्रतिनिधि सभाको उपसभामुख सभामुख हुन्छन्, राष्ट्रसभाका अध्यक्ष हुन्छन्, सबै पार्टीका होइनन् र। आज प्रेम कुमार राई कसको मान्छे? म प्रष्ट रूपमा भन्छु, केपी ओलीज्यूको मान्छे हो। के प्रेम कुमार राई अख्तियार आयोगको प्रमुख आयुक्तले गिरिबन्धु टी स्टेट प्रकरणको विषयमा चाहिँ फाइल खोलेर त्यसलाई अगाडि बढाउँछन्? केपी ओलीज्यूले जुन नीतिगत निर्णय गर्नुभएको छ त्यसको विरुद्धमा चाहिँ उनले फाइल खोल्छन् भनेर हामीले त्यो अपेक्षा गर्नु मूर्खता हुन्छ। वाइल्ड बडी काण्डमा नेताहरूको अकर्मण्यता, कर्मचारीहरूमाथि चाहिँ छानबिन गरिन्छ, यिनीहरूलाई कारवाहीको दायरामा ल्याइन्छ भन्नु त्यो मूर्खता हो। किन भन्दा उहाँहरू आफू बस्नका लागि आफ्नो दलको कार्यकर्ताहरूलाई भर्ती बनाउने भर्ती केन्द्र बनाउनु भएको छ संवैधानिक आयोग र न्यायालयहरूलाई। त्यही भएर लोकतन्त्र होइन यो चाहिँ, हिजोको दिनमा राजतन्त्रको विरुद्धमा लडेर हामीले लोकतन्त्र ल्यायौँ भन्नु चाहिँ यो अल्पतन्त्र हो। तपाईँहरूले यति राम्रो कुरा बुझाइराख्दाखेरि पनि युवाहरू पूर्ण रूपमा बुझ्न सकिराखेका छैनन् अर्जुन सर। होइन, युवा जस्तै एमबिबिएस पढ्ने विद्यार्थीहरूले त कति पहिले त आत्महत्या नै गरिसके, सयौँजना तपाईँलाई डिप्रेसनमा गएको छ, उनीहरूले पढ्न नपाएको अवस्था छ, 10 तपाईँलाई चाहिँ विभिन्न कलेजहरूमा चाहिँ युनिभर्सिटीले चाहिँ तपाईँलाई चाहिँ अनुमति दिएको छ, त्यहाँ अरबौँ रुपियाँको करोडौँ रुपियाँको घोटाला छ, तर त्यहाँ पनि डिन तपाईँलाई समथिङ के शाह भन्ने हुनुहुन्छ होइन, त्यो पनि तपाईँलाई नेकपा एमालेका हाम्रा अहिलेका श्रेय प्रधानमन्त्री केपी शर्मा ओलीकै मान्छे हो पनि भनिन्छ। आखिर जहाँ हेरो जो हेरो जुनसुकै ठुलो पदका व्यक्तिहरू हेरौँ, कि काङ्ग्रेसबाट कि एमालेबाट कि माओवादीबाट, कुनै न कुनै चाहिँ राजनीतिक संरक्षणबाट त उनीहरू आएकै छन्। हजुर, तर पनि किन बुझ्न सकिराखेका छैनन् त युवाहरूले?
अनि यस्तो छ यो लोकतन्त्र चाहिँ चलायमान हुनका लागि लोकतन्त्र प्रभावकारी हुनका लागि चाहिँ तपाईको चेक एन्ड ब्यालेन्समा चल्नु पर्छ न्यायालयले हजुरको न्यायपालिकाले चाहिँ व्यवस्थापिका र कार्यपालिकाले हेर्ने व्यवस्थापिकाले कार्यपालिकाले कार्यपालिकाले व्यवस्थापिकाले हेर्ने एकअर्कालाई चाहिँ एकअर्काका भनौं न गलत गतिविधिहरू नियाल्ने त्यस बमोजिम अगाडि बढ्ने त्यो चेक एन्ड ब्यालेन्समा आधारित सिस्टम जब हुन्छ तब डेमोक्रेसी चाहिँ राम्रोसँग त्यो अगाडि बढ्न सक्छ तर नेपालको हकमा त्यो भएन नेपालको हकमा चाहिँ मैले फेरि पनि दोहोऱ्याउन चाहे संवैधानिक आयोग र न्यायालयहरूलाई चाहिँ एउटा नियुक्ति बनाउने आफ्नो दलको कार्यकर्ता भर्ती बनाउने केन्द्र मात्र बनाइयो तपाईँले युवाको प्रसङ्ग जोडिरहँदाखेरि एउटा डेटा मैले हेरेको थिएँ हिजो आर्टिकल पढिरहँदाखेरि पछिल्लो 3 वर्षमा 4035 भन्दा बढी युवाहरू खाडी मुलुकबाट काठको बाकसमा फर्किएको छन् एकचोटि त्यो हृदय विदारक दृश्य तपाईँले कल्पना गर्नुहोस् त आमाले आफ्नो कानको नाकको फुली बेचेर गाउँको जग्गा धितो राखेर आफ्नो छोरालाई बाहिर पठाइरहँदाखेरि त्यो आमाले उनकी श्रीमतीले आफ्नो श्रीमानलाई चाहिँ हजुरको आजको दिनमा गुमाउनु परिरहँदा त्यसको पीडा छोराले आफ्नो बुवा अथवा आमालाई गुमाउनु पर्ने पीडा त्यो पीडा कस्तो होला त्यसरी औसतमा महिनामा 15-20 लास आजको दिनमा विदेशबाट आइरहेको छ 52 डिग्रीको तापक्रममा हामी काठको बाकसमा चाहिँ फर्किरहेका छौँ विदेशीहरू रहर हुन्छ हेर्नुहोस् अमेरिकनहरू पनि युरोप जान्छन् युरोपियनहरू पनि आफ्नो आवश्यकता हिसाबले एसिया आउँछन् तर तपाईँको फन्डामेन्टल कुराहरूको लागि आधारभूत आवश्यकताको लागि घाँसपास कपासका लागि 40-50 हजारको जागिरका लागि 2-3 लाख रुपियाँ खाएर तपाईँको म्यान पावरलाई दिएर चाहिँ आजको दिनमा जानुभन्दा त यिनीहरूको विरुद्धमा लडौँ आज हामीले यो देशमा भविष्य नदेखेर रसियन आर्मीमा भर्ना भएर नागरिकता दिन्छन् कि भनेर मर्न तयार छौँ तर भ्रष्टहरूको विरुद्धमा लड्न तयार छ अचम्मको कुरो यही छ त्यसै कारणले गर्दा युवाले तपाईँले यो कति मिठो प्रसङ्ग उठाउनु भयो अमेरिका जानको लागि अन्य बाटो जहाँ तपाईँलाई सेक्योर नै छैन जहाँ करोडौँ रुपियाँ खर्च लाग्छ 4-5 महिना हिँडेर जाँदाखेरि त्यहाँ मृत्युवरण पनि सम्म भएको हृदय विदारक दृश्यहरू पनि अहिले आइराखेको अवस्था छ त्यस्तो ठाउँमा जान चाहिँ हाम्रा आम नेपाली युवाहरू तयार छन् तर नेपालमै हामी क्रान्ति गर्छौँ भोलिको भविष्य सुनिश्चित गर्छौँ भनेर लाग्न चाहिँ हामीले देखेनौँ तपाईँहरू केही पात्र बाहेकहरू देखिएन होइन त्यही भएर युवाहरू जाग्नु पर्यो युवाहरू मात्र नभएर हेर्नुहोस् हामी एमाले काङ्ग्रेस माओवादीको पनि विरोधी होइनौँ चन्द्र भण्डारी जस्तो भीमरावल जस्तो सत्य बोल्ने जनताको पीडा चाहिँ व्यक्त गर्ने त्यस्ता नेताहरू पनि हुनुहुन्छ हामी मनमोहन अधिकारी मदन भण्डारी किसुनजी हजुरको गणेश मानसिंह बिपी कोइराला सुवर्ण शमशेर उहाँहरूलाई सम्मानै गर्छौँ उहाँहरूको चाहिँ यो देशमा प्रजातन्त्र स्थापना गर्नका लागि लोकतन्त्र स्थापना गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकै हो त्यो कुरालाई हामीले सम्मान गर्छौँ तर उहाँका उत्तराधिकारीहरू चाहिँ आजको दिनमा चाहिँ जुन रूपमा जनताको बहुदलीय जनवाद प्रजातान्त्रिक समाजवाद भनेर चाहिँ आजको दिनमा यो सिद्धान्तलाई चाहिँ बेचेर आज हजुरको नैतिकता विपरीत काम गरिरहनु भएको छ यसको विरुद्धमा युवाहरू जाग्नुपर्छ युवाहरू मात्र नभएर आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ हामी एमाले काङ्ग्रेस माओवादीको विरुद्धमा आउन हामी पनि चन्द्र भण्डारी जस्तो मान्छे काङ्ग्रेसको सभापति हुन् भन्ने चाहन्छौँ भीमरावल जस्तो मान्छे एमालेका अध्यक्ष हुन् भन्ने चाहन्छौँ तर विडम्बनाको कुरा के हो भने उहाँहरूको कुरा दलमा सुनिँदैन सुनिन्छ भने माफियाहरूको तस्करहरूको विदेशी एजेन्टहरूको कुरा सुन्छ पार्टीको केन्द्रीय कमिटी र हाईकमान्डले त्यही भएर चाहिँ यो नेतृत्वहरूको अकर्मण्यताको विरुद्धमा आज हामीहरू लाग्न आवश्यक छ अब भ्रष्टाचारलाई हामीले चाहिँ निर्मम भएर चाहिँ अगाडि बढ्छौँ भ्रष्टाचार विरुद्धमा भनेर उहाँ के अरे मन्त्रीज्यूहरूले अभिव्यक्ति दिइरहनु भएको छ सरकारका चाहिँ पात्रहरूले अभिव्यक्ति दिइराख्नु भएको छ बेचन झा र हाम्रो उपराष्ट्रपतिको छोरालाई पक्राउ गरेर विभिन्न भ्रष्टाचारका फाइल छानबिन गरिरहेका मान्छेलाई आउने बित्तिकै तपाईँको आकस्मिक रूपमा सर्वा गर्नु कुराले नै के पुष्टि गर्छ भन्दा यो सरकार भ्रष्टाचारलाई संरक्षण भ्रष्टाचारीहरूलाई संरक्षण गर्नका लागि बनेको सरकार हो भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि बनेको सरकार होइन आफ्नो अकर्मण्यता आफ्नो कुकर्मको फाइल खोलिरहँदाखेरि चाहिँ आफू बस्नका लागि 2 चोरहरू मिलेका हुन् प्रष्ट रूपमा भन्नुपर्दा 2 तस्करहरू 2 चोरहरू मिलेका हुन् अब यो लोकतन्त्र कसरी धराशायी बनाउन सकिन्छ उदाइरहेका नयाँ दलहरूलाई कसरी रोक्न सकिन्छ भनेर उहाँहरू ठुलो षड्यन्त्र गर्दै हुनुहुन्छ यो षड्यन्त्रको विरुद्धमा सबै नेपाली जनताहरू एक हुन आवश्यक छ हामी त हेर्नु त उन्नत लोकतन्त्रको कुरा गर्दैछौँ यो लोकतन्त्रलाई अझै उन्नत बनाउनुपर्छ माटो सुहाउँदो बनाउनुपर्छ साउदी अरेबियामा एउटा सिस्टमले काम गर्यो होला जापानमा एउटा सिस्टमले काम गर्यो होला नर्वेले एउटा सिस्टमले काम गर्यो होला नेपालको आफ्नै मौलिक आवश्यकता छ भूराजनीतिक संवेदनशीलता छ यो सबै कुरालाई मध्यनजर गरेर माटो सुहाउँदो प्रणाली बन्नुपर्छ हामी त विज्ञहरूलाई पनि आह्वान गरिरहेछौँ नेपालको तपाईँको विदेश नीति कस्तो हुने नेपालको अर्थतन्त्र कस्तो हुने
समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, तर अर्थतन्त्र त निर्यातमुखी र उत्पादनमुखी छैन त। निर्यातमुखी छ भने जनशक्तिलाई निर्यात गर्ने निर्यातमुखी छ। प्रतिभा पलायन आजको दिनमा 1500 देखि 2000 दक्ष बजेट भाषणमै, बजेट भाषण भाषणमै तपाईँहरू जस्ता युवालाई यो देशमा बस्नु हुँदैन, तिमीहरू विदेश जाओ, विदेश जानको लागि तिमीहरूलाई सौले दरमा ऋण प्रवाह गर्छौ। अहिले परराष्ट्र मन्त्री, तर तिम्रो कृषितिर क्रान्ति गर्छौ अथवा कुनै कल कारखाना खोल्छौ त्यतातिर हामी चाहिँ तिमीलाई सहुलियत दरमा ऋण दिन्छौ भन्दैन, तर विदेश जानलाई दिन्छौ भन्छ। विदेश जानलाई दिन्छ, तर त्यो युवालाई रोक्नु पर्छ भन्ने उनीहरूको ध्यान आकर्षण छैन, तर पनि त्यो युवाहरू त्यही पक्षमा छ। फ्री भिसा फ्री टिकट अहिलेको परराष्ट्र मन्त्रीज्यूले त कुनै समयमा बोल्नु पनि भएको, बिना ढेउवाकै हाम्रो माधव कुमार नेपालज्यूको पनि प्रसङ्ग भाइरलै भयो। त्यही भएर चाहिँ जनताहरू जाग्नु पर्यो, हेर्नुहोस् विदेशी रहर हुनु पर्यो, आवश्यकता भएन। आज ट्युमा हेर्नु त त्रिभुवन युनिभर्सिटीमा कस्तो हजुरको अशान्ति छ, कस्तो राजनीतिकरण छ त्यहाँ चाहिँ। तपाईँको शिक्षकदेखि लिएर विद्यार्थीहरूलाई यसरी त्यो दलको गरेको छन् कि दलीय भागभण्डारमा चलिरहेछ। त्यहाँ साँच्चीकै पढ्ने इन्टेन्सन भएका विद्यार्थीहरूले पढ्न पाइरहेको छैन। ट्युमा आज आतङ्कवाद छाएको छ हेर्नुहोस्। त्यही भएर चाहिँ सर्वसुलभ, ठिक छ निशुल्क दिन सक्नुहुन्न भने सर्वसुलभ र गुणस्तरीय शिक्षा र स्वास्थ्य त हाम्रो के भन्छ अधिकारको विषय होइन। राजनीतिक नगर्दै नगरिदिएको भए आज विदेशिनु पर्थेन विद्यार्थीहरूले, अरबौँ अरबौँ अरब वर्षको अरबौँ रुपियाँ तपाईँलाई चाहिँ विदेश पलायन हुन्थेन। हजुर, आज अरबौँ रुपियाँ विदेश पलायन भइरहेछ, प्रतिभा पलायन भइरहेछ। हेर्नुहोस् त यही अवस्था हो भने अबको 10 देखि 15 वर्षमा त यो नेपाल वृद्ध आश्रम हुन्छ। म 22 वर्षीय अर्जुन पौडेल, म 10-15 वर्षपछि पनि आफू सक्षम बनेर म आउन सक्छु। तर अहिले म किन आवाज उठाइरहेछु, किन अर्जुन पौडेल चिच्याउँदै हिँडिरहेछ, प्रत्येक नागरिकले जागो भन्दै हिँडिरहेछ भने अबको 10 देखि 15 वर्षमा हामी सबै युवा नै हुने छैनन्। हेर्नुहोस् युवाको अभाव हुनेछ, त्यसपछि हामीले सोचेको जस्तो चाहिँ यो देशलाई विकसित गर्नका लागि, यो देश को चाहिँ समृद्धिको यात्रा तय गर्नका लागि चाहिँ आजको दिनमा चाहिँ त्यो असम्भव हुनेछ। सोही कारणले गर्दा बेलैमा सचेत हौँ, भ्रष्टाचारीहरूको विरुद्धमा जागौँ, होइन उनीहरूलाई पनि तपाईँको कारवाहीको दायरामा ल्याउनका लागि चाहिँ जनताहरू जाग्नै पर्छ। एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरू पनि जाग्नुहोस् भनेर मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। तपाईँहरूको नेताको अकर्मण्य नेताको विरुद्धमा हो, फेरि पनि दोहोऱ्याउन चाहेँ, तपाईँहरूको पार्टीको विरुद्धमा होइन, हामी कुनै देशको विरुद्धमा होइन, हामी कुनै पार्टीको विरुद्धमा होइन, अहिले परम्परागत दलका शीर्ष नेताहरूको अकर्मण्यता कुकर्म राष्ट्रहित विपरीतको निर्णयको विरुद्धमा आज हामीहरू छौँ। तपाईँहरू उठ्नुहोस्, मदन भण्डारीलाई सम्झनुहोस् त। मदन भण्डारीले टनकपुरको विषयमा भरतमोहन अधिकारी मदन भण्डारीहरू तपाईँको बसेको कुरा होइन, गिरिजाप्रसाद कोइरालाको चाहिँ मुटु हल्लिने गरी चाहिँ हजुरको सार्वभौम संसदमा बोलेको कुरा एकचोटि सम्झिनुहोस्। एकचोटि बिपी कोइराला सुवर्ण शमशेरहरूले चाहिँ हजुरको गरेको त्याग प्रजातन्त्र स्थापना गर्नका लागि त्यो सम्झिनुहोस् एकचोटि। त्यही भएर आफ्ना चाहिँ आइडल नेताहरू, संस्थापक नेताहरूले आज पार्टी यो अवस्थामा पुर्याउनको लागि उहाँहरूले पार्टी स्थापना गर्नुभएको थियो, एकचोटि कार्यकर्ताहरूले सोचिदिनु। तपाईँहरू पनि देशभक्त हुनुहुन्छ, तपाईँहरूको भित्र पनि देशभक्त अल्पमतमा परेका नेता हुनुहुन्छ, त्यस्ता नेतालाई समर्थन गर्नुहोस्। नेतृत्वको विरोध पहिला हुन्थ्यो, हेर्नुहोस् मदन भण्डारी मनमोहन अधिकारी अध्यक्ष हुँदाखेरि विरोध हुन्थ्यो, अहिले त कस्तो भयो भन्दाखेरि विद्यार्थी नेता हुन् कि युवा नेता हुन् कि सांसद हुन् कि पार्टी अध्यक्ष र सभापतिको चाकडीबाजी गरेर उहाँले गलत निर्णय गरिरहँदाखेरि पनि उहाँको गलत निर्णयको विरुद्धमा युवाहरू बोल्न सक्दैनन्। उहाँले सही गर्यो भन्नुपर्ने बाध्यता छ। आज पार्टीले व्हिप जारी गर्ने बित्तिकै मनमा असन्तुष्टि हुँदा हुँदै पनि राष्ट्रघाती चाहिँ हजुरको एमसिसी पास गर्नु परेको छ, विभिन्न तपाईँका यस्ता किसिमका सन्धि सम्झौताहरू चाहिँ पारित गर्नु परेको छ हेर्नुहोस् त। त्यही भएर यो प्रणाली नेपालको लागि व्यवहारिक भएन, यसलाई परिवर्तन गर्नुपर्छ। हामी 84 भनिरहेछौँ, 84 उहाँहरू यस्तो हिसाबले संविधान संशोधन गर्ने तयारीमा हुनुहुन्छ कि नयाँ दलहरू उदाउनै पाउँदैनन्। काङ्ग्रेस र एमालेको मात्र चाहिँ यो शासकीय सत्तामा चाहिँ हालिमुहाली होस् भन्ने जुन षड्यन्त्रकारी भूमिका उहाँहरूले खेल्दै हुनुहुन्छ, यसको विरुद्धमा बेलैमा नेपाली जनताहरू सचेत नहुने हो भने आंशिक रूपमा त हामी हेर्नुहोस् एक हिसाबले हेर्नु भने भारतकै एउटा त्यो जस्तो भइसकेका छौँ, होइन यो पुरै रूपमा चाहिँ यिनीहरूले चाहिँ यो देशलाई बेच्दैनन् भन्न सकिँदैन। जस्तै मैले अर्को कुरा प्रसङ्ग पनि तपाईँलाई सोध्न चाहेँ, संविधान संशोधन गरेर उपराष्ट्रपतिलाई हटाउनु पर्ने आवश्यकता किन पर्यो त? के खालको संशोधन ल्याउनको लागि चाहिँ उहाँलाई हटाउन खोजिँदैछ? होइन यस्तो छ, राष्ट्रपतिको काम के भन्नुहोस् त,
अहिले नागरिकता विधेयक कृतिको विषयमा पनि हाम्रो ध्रुवलाल श्रेष्ठ सरहरूले कुरा उठाइराख्नु भएको छ। विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि उहाँले सल्लाहकारहरू बोलाउनु हो, नागरिकता विधेयकका कतिपय प्रावधानहरू चाहिँ राष्ट्रिय विपरीत छैनन् भनेपछि त्यसलाई चाहिँ उहाँले चाहिँ रोक्नु भयो। तर त्यही निर्णयमा चाहिँ पुरानो निर्णयमा किर्ता गरेको, जब सभामुख पनि फेरिसकिए, सांसदहरू पनि फेरिसकिए, तपाईँको सही गरेर चाहिँ हजुरको त्यो गरेका छ। नागरिकता विधेयकको हामी विरुद्धमा होइनौँ, यो देशमा धेरै नागरिकता उही नागरिकहरू छ, उनीहरूले पाउनुपर्छ। तर कतिपय चाहिँ राष्ट्रहित विपरीतका प्रावधानहरू चाहिँ तिनीहरूले संशोधन गर्नुपर्छ हाम्रो भन्ने मत थियो। यो देशको राष्ट्राध्यक्षलाई आज अन्तर्राष्ट्रिय रूपमा के इज्जत गरिन्छ भन्नुहोस् त? नेपालको आज त इज्जतै छैन। अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय दृष्टिकोणमा हेर्दाखेरि नेपाल भनेको त एउटा गरिब मुलुक हो। पश्चिमा शक्तिहरूको लागि त तिब्बत मुभमेन्ट चलाउनको लागि एउटा हजुरको केन्द्र जस्तो भयो नेपाल। इन्डियाको जियो पोलिटिक्स अर्कै छ। अहिले पश्चिमाहरूले के चाहेका छन् भने नेपालमा धार्मिक र जातीय द्वन्द्वलाई चाहिँ हजुरको चरम उत्कर्षमा पुर्याएर चाहिँ आजको दिनमा नेपाललाई कसरी क्रीडास्थल बनाउन सकिन्छ, चिनलाई चाहिँ हजुरको त्यो तिब्बत मुभमेन्टलाई चाहिँ अलिकति तीव्र कसरी बनाउन सकिन्छ भन्ने कुरामा उनीहरू खेल्थ्यो। त्यही भएर बेलैमा हामी सचेत हुनुपर्छ। हो, यो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। विभिन्न धर्म संस्कृति हुँदाहुँदै पनि हामी चाहिँ एकअर्काको परम्परा चाडपर्व मानेर, एकअर्कालाई सम्मान गरेर, त्यो सहिष्णुता त संसारभर तपाईँको प्रसिद्ध छ नि त नेपालको धार्मिक सहिष्णुता। हो, यसलाई चाहिँ बिथुल्न आज खोजिँदैछ। सबैको संस्कृतिको सम्मान हुनुपर्छ, सबैको धर्मको सम्मान हुनुपर्छ। तर हामीलाई जसरी आजको दिनमा चाहिँ जनता जनता लडाएर आज चाहिँ यो देशलाई बर्बाद गर्न खोजिँदैछ, त्यो षड्यन्त्र बेलैमा तपाईँको चिनेर चाहिँ हामीहरू सचेत हुन आवश्यक छ। भ्रष्टाचारीहरूको विरुद्धमा लाग्न आवश्यक छ, होइन भने यिनीहरूले यो देश बाँकी राख्दैनन्। आंशिक रूपमा त देशका स्रोत साधन, नदी नाला सबै कुरा बेचेर खाइसकेका छन्। पुरै देशै अब कुन दिन बेचेर खालन् भन्न सकिँदैन। अन्तमा मैले एउटा के पनि प्रश्न जोड्न चाहेँ भने, हामी अन्तिम अन्तिमतिर पनि छौँ, धनराज गुरुङज्यूको जुन अहिले कुरा उठेको छ, सहकारीको विषयमा कुरा उठेको छ, अघि तपाईँले सहकारीको विषय अलिकति जोड जाड तपाईँले बोली पनि सक्नु भएको छ, के धनराजको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? किनभने उहाँ त एउटा चाहिँ पक्कर नेता पनि हुनुहुन्छ, उहाँको यस्तो खालको व्यवस्थित अहिले जुन सांसदमा हो हल्ला मच्चिनु भनेको त फेरि अर्को खालको एउटा मोड आउने हो कि देशमा? होइन, यस्तो छ, उहाँ मात्र नभएर तपाईँले एमाले, काङ्ग्रेस, माओवादीको धेरै नेताहरूको भेरिफाई गर्नु, उहाँहरूको आफ्नै सहकारी छ, आफ्नै लघुवित्त छ, आफ्नै इन्सुरेन्स कम्पनी छ। त्यही भएर उहाँ चाहिँ अब गल्ती गर्नुभएको छ कि छैन भनेर निष्पक्ष छानबिन होस्, र उहाँले गल्ती गर्नुभएको रहेछ भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, कारवाहीको दायरामा आउनुपर्छ भन्ने मेरो मान्यता हो। तर सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, वैदेशिक रोजगारको शोषणमा परेका पीडितहरूले के बुझ्नु पर्यो भने, तपाईँहरूले यो प्रणाली रहेसम्म तपाईँको न्याय पाउनु हुँदैन। किन भन्दा पीडकको संरक्षक भनेको अहिलेको राज्य सत्ता हो। पीडकलाई चाहिँ हजुरको संरक्षण गरेर राख्ने यो राज्य सत्ताले तपाईँहरूलाई न्याय दिन्छ भनेर अपेक्षा गर्नु त मूर्खता हो। त्यही भएर सबैजना एकजुट भएर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका लागि चाहिँ लडौँ, एकजुटौँ भन्न चाहन्छु। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तिममा म फेरि मैले जे भने त्यही नै नागरिकलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु। सबैजना जागौँ, हेर्नुहोस्, देश विदेशबाट हेरिरहनु भएको छ भने अब यो भ्रष्ट व्यवस्थाको विरुद्धमा, भ्रष्ट प्रणालीको विरुद्धमा हामी लाग्न आवश्यक छ। यी नेताहरूले देश बेचेर खाइसके, आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि आज चाहिँ हजुरको हामीहरू विदेशी नै बाध्य छौँ, होइन? युवाहरू हामी काठको पाकसमा फर्किनु भन्दा लास भनेर हामी रसियन आर्मीमा चाहिँ भर्ना भएर आज मर्न तयार भएर चाहिँ नागरिकताको लागि जानुभन्दा यी भ्रष्ट नेताहरूको विरुद्धमा लडेर मरौँ न। हामी त शान्तिपूर्ण हिसाबले संविधान संशोधन होस् भन्ने चाहन्छौँ, हामी हिंसाको पक्षधर होइनौँ। तर यो सत्ता चाहिँ, यो सत्तामा रहेका चाहिँ यी पात्रहरूले चाहिँ हिंसा गर्दैनन्, जनतामाथि दमन गर्दैनन् भनेर भन्न सकिँदैन। यिनीहरूले त हजारौँ मान्छेलाई मारेर पनि आफ्नो सत्ता टिकाउलन्, तर हामीहरू शान्तिपूर्ण रूपमा लाखौँको सङ्ख्यामा उपस्थित भएर चाहिँ यी विषयहरूमा चाहिँ हामीले चाहिँ संशोधनको कुरा उठाउनुपर्छ। होइन भने यो देशको लोकतन्त्रलाई चाहिँ अझै धराशायी बनाइन्छ। त्यही भएर सबै नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई बेलैमा सचेत हुन र दलीय स्वार्थ र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशका लागि लड्न, एकजुट भएर अगाडि बढ्न विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद यहाँले आफ्नो अमूल्य समय र संवादको लागि। यति हाम्रो मेकिङ नेपाल मिडिया को अफिसमै आएर यति राम्रा कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले परिकल्पना गरेको देश पनि होस् र तपाईँहरू युवाको एकता जुन तरिकाको देखिएको छ त्यो अरू बढेर जाओस् भन्ने शुभकामनाको साथ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।